मिठो कति मिठो हेलो एभ्रिवान नमस्कार सबैजनालाई अनि त्यहाँबाट मुकबाङ क्वीनको ब्लगमा चाहिँ हजुरहरू सबैलाई स्वागत छ अनि हजुरहरू मैले खाएको भिडियो इन्जोय गरेर बस्नुभएको छ भने चाहिँ हजुरहरू पनि केही लिएर बस्नुहोस् है यो खाएकोले गर्दा हजुरहरूलाई पनि खाउँ परेको भनिन्छ आज मसँग चाहिँ रहेछ फुलकोपी साथै यो फुलकोपी चाहिँ अर्ग्यानिक होम ग्रोइङ भनेर फार्मबाट ल्याएको अनि यो फर्सीको टुप्पा चाहिँ मेरै बारीको मैले भ्लग बनाउन पाइनँ तर मैले गार्डनिङ गरेको चाहिँ भ्लग बनाएको थिएँ यो टिपेको चाहिँ भ्लग गर्न पाइनँ अझै धेरै यो फर्स्ट टाइमको भएर गरिनँ मैले अझै धेरै भयो भने चाहिँ गर्छु म होइन अनि आज मैले बनाएको चिकन चिल्ली वाउ यस्तो जुसी छ अनि रहेको छ अस्ति शनिबार त्यही यो चिकन लिन गएको भनेको होइन चिकन लिएर आउँदाखेरि यो पनि त्यो काटेर बेचिरहेको रहेछ क्या फुलकोपी र काउली अनि आज चाहिँ त्यही पकाएको छु अब ढिला नगरी स्टार्ट गरौँ ल भात सेलाइसक्यो यो सेटअप गर्दा होइन यस्तो भोक पनि लागिसकेको छ 10 बज्न आँटिसक्यो मेन रातिको काम गरेर आएर बनाएको के मैले चाहिँ यो सबै अनि कति महिना भएको थियो नि त भिडियोहरू नगरेको आज चाहिँ जे होस् भनेर भिडियो गरेको एक्लै छु बुढो काममा होइन अब बुढासँग नि बनाउनु पर्ने छ ए ल खाए ल साथी हो वाउ यस्तो जुसी बनाएको चिकन चिल्ली पिरो वाओ मिठो भएछ ल अब खान्छ भात यस्तो भोक लागेको छ नि साथी हो यहाँ चाहिँ चिकनको सुप लोकल कुखुराको बारीमा काम गर्नुपर्छ साथी हो खाना यति रुच्छ नि यस्तो मजाले रुच्छ के भन्नु र मिठो कति मिठो मेरो दिदी आउनुभयो जस्तो छ चिकन चिल्ली लिन
आउँछु भन्दै हुनुहुन्थ्यो तैँले बनाएको चिकन चिल्ली मिठो हुन्छ मलाई यहाँ ल्याए नि भन्दै हुनुहुन्थ्यो क्या आउनुहुन्छ जस्तो लामो गाडी बजेको नि सुने हो कि होइन साथी मैले चाहिँ खाना अलिकति मात्रै लिएको सो यो अर्को खाँदा अगाउँछु भनेर यस्तो मिठो हो नि वाह झोल त झन् लोकल कुखुराको झोल यो फर्सी चिनी खाथ्यो मलाई मनै पर्दैन तर यो फर्सीको मुन्टाको चाहिँ पात पनि खाइदिन्छु जरा पनि खाइदिन्छु दियो भने त सबै खाइदिन्छु फर्सी त डल्ला बाहेक किन भनेर सोध्नुहुन्छ होला डल्ला चाहिँ किन नखाएको भन्नुहुन्छ डल्ला छ नि मलाई नि सब्जी केही नभएर हुन्छ नि गरिबलाई के गरिब भनेर त हेला गर्न चाहिँ खोजेको होइन क्या त्यो खानेकुरा केही नभएर टार्नको लागि पकाएको जस्तै लाग्छ आएर न किन हो त्यस्तो लाग्छ क्या त्यस्तो फिल हुन्छ मलाई मलाई नि लाग्थ्यो
आलु चाहिँ मन पर्दैन। आलु पनि मन पर्दैन सब्जीमा। चिकन यस्तो मिठो भएछ। चिकन चिल्ली यो पनि यस्तो क्रन्ची भएछ क्या। धेर पाकेको मन पर्दैन मलाई। खाँदाखेरि यसको टेक्सचर चाहिँ क्रन्ची खालको मनपर्छ। बस्दा नै साथी हो। अब मेरो कपाल त अनुहार जस्तै गलेर दसैँ गाह्रै भएको छु बारीमा काम गरेकोले। यो बेल पेपर मलाई मनपर्छ। पिरो वाव। मिठो कति अप्ठ्यारो भएको क्या साथी हो मलाई त आज। दसवटा डल्ले हाल्यो सबै पोलो। पिरो खानै सक्दिनँ। वाह यस्तो मिठो भएछ नि यो। तर म खान्न अब यो चाहिँ खान्न। प्याज र लसुनको बोक्रा मात्रै खा।
기다려봐. झोल चाहिँ म खान्न कि साथी, तर म अघि दिउँसो अलिकति एकछिन न्याप लिएको थिएँ कि मेरो खुट्टाको छेपारी नै फर्किन्छ हौ। रस खाने मान्छे चाहिँ होइन, साह्रो छेपारी फर्क्यो भने चाहिँ खाइदिन्छु म। झोल सक्यो, 2-3वटा चाना मात्र छ अब। यो चाना त खाउँ कि नखाउँ अगाए भुस्स भएपछि यस्तो फुल खाएँ, यति धेरै खाएँ, क्या मिठो भयो। लोकल कुखुरा एयरपोर्टमा गएर बनाएको क्या यो, एयरपोर्टबाट ल्याएको। एयरपोर्टकै छेउमा छ कि फार्म, त्यहीँबाट ल्याएको। मिठो टेस्टिलो जुसी छ।
यस्तो त्यो चाक्रा चुक्री मन पर्दैन म साह्रो पिकी छु के टमाटरको छोक्रा लसुन प्याजको छोक्रा मन पर्दैन के साथीहरु ल डन मजाले खाइयो आनन्दले खाइयो साथी हो यति फुल भयो अब झ्याप सुत्ने हो यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हेरेर मात्र नबस्नु एउटा सपोर्ट भन्ने पनि हुन्छ प्लिज सपोर्ट गरिदिनु होला सब्स्क्राइब गरेर ओहो यसले खान्छ के यस्तै हो यसको हेरिदिउँ न भनेर मात्र नछोड्नु प्लिज हजुरहरुले लाइक गरिदिनुहोस् सब्स्क्राइब शेयर गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् त्यो भन्दा ठुलो धर्म हजुरहरुलाई केही पनि हुने छैन हस् त नमस्ते बाइ बाइ